चुनाव घोषणा गरेर अनि चोलेन्द्रलाई कारवाही चलाउनु पर्छ भने यो के हो के मैले यो दासहरू को छ विज्ञ आउनुहोस् तपाईँसँग लानु चौधरी तपाईँहरूसँग हामी डिबेट गर्न नयाँ पुस्ता तयारी छौँ उनलाई स्वतन्त्र हर्का सम्पाङ्ग रिस रहेछ हेर्नुहोस् के क्या पावाल मुले नलाग स्वाठेहरू के क्यापेबल के के केपी ओली हल्लेर बरबर भने क्यापेबल हुन् रविदेखि इनी क्यापेबल हुन् इ त कसैको दास हुन् सबै दास हुन् 2006 साल 7 साल देखि 3 तिन साल गोर्खा देखि आजको समय यी हेरेर बसेको थिए चार दिनको बीचमा चालिस घण्टाको रूपमा मैले धेरै विज्ञहरुको मैले गन्ठन मन्ठन मैले देखे मिडियामा बिना को कुरा गर्छन् मुलेहरू लाद लाग्नुपर्छ नि सोकल बुद्धिजीवी भन्ने उनीहरू अनि यस्ता मुले सल्लाह दिएका नेता मुले गोरु नभए कि के हुन्छ कुकुर नभए के हुन्छ मान्छे हुन्छ यस्ता आफूले आफैले विज्ञ भनेर सर्टिफिकेट लिएर अनि मिडियामा कराएर त्यो मुले देशलाई हाँक्ने गलत बाटो नेता दिनदिनै लगिरहेछ जनता दुःख पाइरहेछन् तिनलाई सुझाव दिनुको अझै बचाउने मुले सर्टिफिकेटेहरू यो देशलाई यो जनतालाई अनि गाइडलाइन गर्न सक्छन् अनि प्रचण्डमा बोलाएको बोलाउँछ बाबुराम बबुलाएन अब को बोलाउँछ त्यो मुलुक केपी नबोला को बोलाउँछ माधव कुमार नेपाल नबोलायो को बोलाउँछ शेरबहादुर बाउ लाग्न के को बोलाउँछ लाज लाग्दैन <laughs> बाबुरामको एउटा कुरा मात्रै प्लान फेल खान्छ कुकुर <laughs> बच्चा जन्माइसकेपछि प्रवरिस गर्दैन उहाँले नेता जन्माउनतिर लाग्नुहुन्छ ठिक छ उहाँ जन्माउने व्यक्ति हो मक्सनमा पुर्याउँछु गन्तव्यमा पुर्याउँछु उहाँ गन्तव्य विहीन कार्यकर्ता जन्माउँछ प्रत्येक कोहीको बच्चा जन्माउँदै छोड्दै नयाँ नयाँ तरुणो केटा देखेर अब सम्पत्ति देखेर या उसको छटा छुल्ला जोपनलाई त्यसैमा रमाउँछ नि त्यस्तै त्यस्तै राजनीतिकमा हाम्रो बाबुरामजीले चाहिँ त्यो किसिमको प्रचण्डजीले जापान जानु भनेको उहाँले चाहिँ भविष्य सेफको लागि एउटा प्लेटफर्म बनाउन चाहिँ जानुभयो हेर्नुहोस् काठमाडौँको फोहोर पचास वर्षलाई जाइकाले छ विश्वमा पैसा खाएर जाइकाले जापान लान्छ पैसा नेपाली जनता मूर्खालाई कहाँ थाहा छ र माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि चौधरी ग्रुपले बत्तीस करोड रुपियाँ एसी गरिदिएको हाम्रो अगाडि अहिले कहाँ गयो त्यो अहिले जायका र चौधरी गुरुको मिलोमट्टामा फोहोरको रान्तिक हुँदैछ नेपाली जनता मूर्खलाई कहाँ थाहा छ काठमाडौँको जनतालाई हामी राम्रो पक्षको व्यक्तिको पक्षमा छौँ जुन पार्टीको होस् नयाँ पुस्ता कताप पक्षमा छु कि आऊ भाइ हामी नसक्ने पनि अर्को पनि आऊ होइन यिनलाई यो जहिले पनि यो बुढो गोरु खारो गोरु हामी हल्लो जोत्तैनौँ बाबा नयाँ आउनै पर्छ जुन जुन पार्टी भए पनि नयाँ नयाँ नेतृत्वले देश आफ्नो पुस्ता आफ्नो चलाउनलाई त आउनुपर्छ म त्यो दिनको प्रतीक्षा छु चौबाटोमा डाम्ने दिनको प्रतीक्षामा छु चाहिँ एमालेको होस् चाहे माओवादीको होस् चाहिँ काङ्ग्रेसको चाहिँ मधेसवादी लानु राम चौधरीक्षा के गर्नुहोस् तारू भन्नुहुन्छ भने धेरै कुरा नगर्नुहोस् वी आर अलरेडी एटेन्सन पोजिसनमा छ हामी सबैमा मात्र के हो भने लिस्ट, लिस्ट गर्दैछौँ लिस्टिङमा छन् सबैजना हाम्रो त्यो दिन मिडिया राखेर रा बकाउँछौँ त्यो दिन अधिवक्ताजीहरूले न्यायाधीशज्यूहरूले कानुन हातमा लिने लानु चौधरीजी नभन्नुहोला अग्रजहरूमा हात जोड्छु के यत्र खाना त्यो आराध्यक्ष बन्नलाई हरप सम्पानलाई जिटाउनलाई भोट मागिया मूल्यहरू लाद लाग्दैन कालो मोसो डलेर जो जसले अगेन्स्ट आउँछ त्यसलाई त हिँडाउनु छ जो दल त हुन् योभन्दा बढी गऱ्यो भने राम्रो व्यक्ति कुनै पार्टीको होस् लहानु चौधरी यो पार्टी भने छैन राम्रो व्यक्तिको पक्षमा छु त्यस कारणले गर्दाखेरि हजुरबाउ पाटकी छ भने छोरा नातिमा काहीँ न ना काहीँ देखिन्छ त्यस कारणले यो देशको फिङ ट्याङ पहिला पाता छन् रान्तिकीले पनि पातकी छन् नलेजेसको रूपले पनि पाता छन् व्यवहार रूपले पनि पाताकी छन् दुई हजार पचासीसम्म नेपालमा भयङ्कर ठुलो उठलफुटल हुने ज्योतिष जस्तो कुरा भयो है तपाईँ नै नै यो मैले पनि देखेको छु म रान्तिक ज्योतिष यो माटो समातेर कसम खानुहुन्छ भने तपाईँ आजदेखि विदेशीले जितायो नेतालाई भन्दा नजिताउनुहोस् मेरो अनुरोध हो ल स्वागत छ हजुर नमस्कार धन्यवाद कुराकानीको सुरु गरौँ अलिअलि चर्चामा आएको छ डक्टर बाबुराम भट्टराईको जनयुद्ध कालदेखि अहिलेसम्म आउँदा पार्टी विभिन्न परिवारमा भएर अहिले फेरि आफ्नै पार्टी नेपाल समाजवादी पार्टीको अध्यक्षमा उहाँ चुनिनु भयो र अर्को महेन्द्र राय यादवलाई पनि गर्नुभयो आलोचना पनि हुन थालेको छ जस्तै छोरी मान्छेलाई दस भित्र टप टेनभित्र केन्द्रीय सदस्यमा श्रीमतीलाई सात नम्बरमा उनलाई नौ नम्बरमा भन्ने हिसाबमा आएको थियो ऊ आफू अध्यक्ष अब हुनु त क्षमताका कुरा होला नि के होला यो कुरा धेरै चर्चा गरियो अहिले आएर बाबुराम भट्टराई पनि यो अवस्थामा आयो भन्नाले तपाईँले त धेरै भित्री कुरा बुझ्नुभएको छ नि डाक्टर बाबुराम भट्टराई कुन अवस्थामा पुग्दैछ त अब यो पार्टी गठन गरेर <coughs> तपाईँ हामीले अलिकति इन्डिया र अमेरिकन ठुला राष्ट्रहरूको प्रजातान्त्रिक राष्ट्रहरूको अलिकति राजनीतिकको पक्ष र विपक्ष विश्लेषण गर्नुपर्ने र हेर्नुपर्ने विषय के हो भने जस्तै अमेरिकामा समाजवादी सोसलिस्ट र तपाईँ डेमोक्रेटर बाहेक हुन्न त्यहाँ प्रोग्रेसिभ भन्ने शब्द उनीहरूले सुन्न पनि चाहन् त्यो प्रोग्रेसिभ भए पनि त्यो क्षेत्रीय पार्टी भएर बस्दो रहेछ इन्डिया पनि तपाईँको समाजवादी बिजेपी भनेको भारतीय जनता पार्टी भनेको नाम मात्रै फरक रहेको र समाजवादी नै हो सोसलिस्ट नै हो हेर्नुहोस् त्यस कारणले बाबुरामजी वामपन्थी लेप्टिस्ट फिटिक्कै अब चाहिँ हेड भइसकेछ चा उनलाई हुन त उनको इतिहासै अब उनी होइनन् पनि पछि कम्युनिस्ट बनेका हुन् हिसिले हिसीले र त टिलक परिवारजीले कन्भर्ट गरेका हुन् उहाँ तरुण दलकै विद्यार्थी रहेछ हेर्नु विद्यार्थी नेता रहेछ कुनै जगानमा बिपी कोइरालाले गराउनु भए रहेछ त्यो पनि हो अब अहिले जुन यहाँले भन्नुभयो उहाँको परिवारवाद भनौँ न परिवारवाद बार राजनीतिक भनौँ न अब सबले त परिवारवाद गरे गरे त बाबुरामले यो कुरा सुहाउँदैन थियो किन इन्टोलेक्चुअल व्यक्ति भएको कारणले एउटा गनिएको इन्टोलेक्चुअल भनौँ न सबले मन मान गरेको त्यो मिल्दैन मिल्दैनथ्यो निरौलाजी तर अहिले जो उहाँ एकदम परिवारवादमा फस्नुभयो महेन्द्र राई यादवलाई यहाँले भने जस्तै ल्याउँदा त एउटा के हो भने जातीय इन्भल्भमेन्टहरू अनि क्षेत्रीय इन्भल्भमेन्टहरू अनि त्यसपछि उनको महेन्द्र राई यादवको अलिकति प्रजातान्त्रिक ढार बाट आएको कारणले गर्दाखेरि उनको त्यो उमेर उनको त्यो ऊ सबै कारणले गर्दा ल्याउनु त्यसलाई फेरि म अनर्थ लिँदैन विशेषतः परिवारवादमा जो फस्नुभयो अनि सोसलिस्ट गठन गर्नुभयो त्यस कारणले बाबुराम भट्टराई कता जाँदै हुनुहुन्छ उहाँ ठ्याक्कै प्रचण्डले उहाँमाथि एट्याक गर्दै हामी पनि एट्याकमा परेछौँ कुनै बेला म उहाँकै लाइनकै मान्छे हो माओवादीमा हुँदा हामी एट्याक पऱ्यौँ गर्दा गर्दा प्रचण्डजीले एट्याक गर्दा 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 यस्तो ठाउँमा ल्याइदिनु भयो कि बाबुरामजीलाई पनि के खोच्छस् कान आँखा प्रचण्डजीलाई पनि यो चाहिँ गइदियो भने इन्डियाले कहिले घुर्की लाउन पाइन्छ कहिले चाइनालाई पाउँछ कहिले युरोपियनले कहिले अमेरिकनलाई सजिलो हुन्छ मलाई भनेर उहाँले खोज्नु भएको त नि नै त्यो त के, ले के हो भने जब अन्तर्राष्ट्रिय शक्तिले चेप्पोमा पार्छ अनि प्रचनजीले चाहिँ बाबुरामको खड्केको आभास हुन्छ कि उहाँलाई खड्को हुँदो रहेछ कि होइन किन भन्दाखेरि इन्टोलेक्चुअलहरूले जब काम गर्न सक्दैनन् एउटा के हुन्छ म तपाईँले भनौँ बिचमा तपाईँ हामीले एउटा यस्तो मोबाइल चलायौँ नेपालको लागि त्यो गरिबी पनि स्यामसुङले पछाडि थियो नोकियाले तर नोकिया, नोकिया साधारण सेट भए पनि अझै पनि उसको टावर नेटवर्किङ टावर पावर पोइन्टहरू चाहिँ टक्र छ है फेरि पछिल्लो कालमा यसलाई अपग्रेड गर्यो तपाईँको स्यामसुङले त्यस्तै गरी कहिलेकाहीँ इन्टुलेक्चुअल व्यक्तिहरूको रूपमा त्यो पिक पोइन्टले जब काम गर्दैन नेटवर्किङले जब कमजोरी दर्शाउँछ प्राविध भनौँ न एउटा प्राविधिक विषय रान्तिक प्राविधिक विषयमा जब खड्किने विषय आउँछ अनि प्रचनजीले सम्झिने हो बाबुरामलाई हेर्नुहोस् यो

आफ्नो विरासत ठामोस् छोरीले भन्ने चाहिँ हो उहाँको जनचाहना mm. तर सिक्ने र सिकाउने क्रमले गर्दा सिक्ने क्रमले गर्दाखेरि उनी माथि अझै बाउ आमाले गल्ती गरे उनले डोर्याइन् भने ठुलो आलोचनाको विषय हुनेछ तर आलोचना हामीले अहिले गर्नुपर्ने उहाँको ड्याडी मम्मीकै हो बाबा मम्मीकै हो किन भन्दाखेरि मन्त्रीकी छोरी पञ्चायतकालीन राजनीतिक राम्ररी हेरेका यहाँका रैठाने हिसिला दिदी बाबुराम हो त्यो बेलाको खोपलाङको मान्छे म एउटा कुरा मात्रै बाबुरामजीले जहिले पनि एउटा मान्ने विषय हो खोपलाङको विद्यार्थी त्यहाँ गएर त्यो ठाउँमा जो कि एक सय एक इस्ट इन्डिया कम्पनीले ढुट खग्गु बनाएर राखेका रा मधेसी समुदाय सम्प्रदायको बिचमा गएर ट्यालेन्टसिप आफ्नो देखाएर ल्याउनु राम्रो नराम्रो भयो त्यो आफ्नो ठाउँमा रह्यो त्यो परिस्थिति परिस्थितिजन विषय थियो थे। ठेसिस लेख्ने क्रममा तर उहाँले गल्ती के डोर्याउँदै हुनुहुन्छ म अझै भन्छु बाबुराम हाई हाई यो बेला सङ्कटघरिको अवस्था थियो बाबुराम हाई हाई हुनुहुन्थ्यो निरौलाजी किन भन्दाखेरि प्रचण्डजी यो बेला ट्रङ्गित भएको बेला नेपाली कङ्ग्रेस ट्रङ्गित भएको बेला मधेसीहरू ट्रङ्गित भएको बेला उनले अलिकति पार्टी खोले र अडानमा के भने परिवारवादमा बादमा नफस्दै बाबुरामको अर्को प्लस पोइन्ट पनि अहिले आएर पनि के परिवार नफस्दा किन किन हुन्थ्यो भन्दाखेरि हेर्नुहोस् एउटा क्रान्तिकारी विचारधारामा या वामपन्थी शुद्धता वामपन्थीमा के एउटा भनाइ छ भन्दाखेरि कुनै पनि क्याडरले या राम्रा उच्चतम ब्यु भीू, पोलिट ब्युरोहरू केन्द्रीयका नेताजीहरू अग्रजहरू या कमान्डरहरू चाहिँ सयवटा गल्ती गरे पनि सङ्कटकालीन अवस्थामा या खड्केको विषयमा चाहिँ एउटा तिन करोड जनतालाई मान्ने हुने विषय या गर्न हुने विषय चाहिँ गरिदियो भने त्यो तपाईँको उनान्सय गल्तीहरू ढाक्छोप हुन्छ अरे क्या उनान्सय गल्ती माइनस हुन जान्छ त यो बेला बाबुराम भट्राईजीले चाहिँ अलिकति परिवारमा ठिक छ ल्याउनु पर्छ किन होल परिवार उहाँको राजनीतिक छ तर अन्य जस्तै उहाँ त समाजवादी सोसलिस्ट हुनुभयो र उहाँ विद्वान हो राजनीतिकमा तर उहाँले चाहिँ अलिकति परिवारलाई टप टेन भित्र नराखिकन अरू जो विज्ञ हुनुहुन्थ्यो नि जनताको छोराहरू अथवा उहाँभन्दा फरक सम्प्रदाय समुदाय फरक भूगोलका लाई चाहिँ यो ठाउँमा ल्याएँ भनेर ल्याएको भए चाहिँ उहाँ प्लस पोइन्टमा जानु किन यो बेला प्रचण्डलाई निकै परिवार परिवार बादभन्दा दायाँ बायाँ र काङ्ग्रेसीहरू दायाँ बायाँ गर्नु नगइसकेको अवस्था हो यति नै नै श्रीमतीको त प्लस पोइन्ट हुन आउँछ यसमा दुई मात्र केन्द्र राखेको राम्रो कुरा मानिन्छ किन मानिन्छ भन्दाखेरि उहाँको सँगसँगै उहाँको जीवन सँगसँगै हिसीले हामी अथवा प्रचण्डको सँगसँगै सीता दाहालको

रापा के अरे रापर्वले भोगेन र रा, एमालेहरूले भोगेनन् मधेसी दलले भोगेन तर बिचमा काङ्ग्रेस निकै नै यो बिचमा परिवारवादमा तपाईँको क्रिटिसाइज गरेको थिए अहिले आएर वामपन्थीहरू निकै भनौँ न एमाले बाहेक अहिले फिलहाललाई फिलहाललाई जस्तै छोरी श्रीमतीहरूलाई नै अगाडि बढाउने भए पार्टी भन्यो यहाँ नेपालको कन्टेन्ट कस्तो भयो निरवलाजी पुरा गम्भीर यो विश्लेषण छ र धेरैलाई थाहा छ धेरैले भन्दैन नि कुराहरू म त एज अ फ्रेङ्कली भनिदिने मान्छे हो सबै कुराहरू नेपालको वामपन्थी र दक्षिणपन्थीमा के एउटा कुरा देखियो र रा यो राजावादीहरूमा भनौँ रापरवत लिबरल डेमोक्रेटिक र किङडमिस्टहरूमा mm -hmm. कि जस्तै म म एउटा उहाँहरूलाई मेरा अग्रज हुन् तर मैले विरोध गर्न सकेँ नि किन भन्दाखेरि म फरक जात फरक सम्प्रदायको मान्छे भएको कारणले गर्दाखेरि मैले विरोध गरेँ अब यो कुरालाई मैले अडान लिएँ भने उहाँले कति फेस गर्न सक्ने नसक्ने उहाँहरू भर पर्छ तर परिवारले के गर्छ भन्दाखेरि बहुदलीय प्रथामा आइसकेर परिवारले प्रतिनिधित्वको पिल्लर पनि देखाउने भयो अनि अर्को कुरो त्यसलाई आइपरेको आक्षेपलाई चाहिँ त्यसले स्पष्टीकरण दिनलाई काम लाग्ने भयो ठुलो अडान लिएर भनेर तपाईँको त्यो आधारले गर्दाखेरि यहाँको दक्षिणपन्थी र वामपन्थीहरू परिवारबाट फँसेको देखिन्छ हेर्नुहोस् त्यही भएर हो परिवारलाई ल्याइ पुर्याउने अब भतिजा नाटा गोटा सबै आएर तपाईँको सङ्ख्या पुर्याउने यस्ता कुराहरू गरे हेर्नुहोस् अब यो कुरा मलाई लाग्छ ला अलिक दिनमा रा यो हाबी हुन्छ अझसम्म भएको थिएन एमाले पनि हुन्छ हेरिराख्नु होला यो परिस्थिति हो आइपुग्छ नचाहँदा चाहँदै यो आइपुग्छ नेपालको यो रान्तिक रोग हो ठुलो रोग हो सबमा यो क्यान्सर छ बाबु मान्छेको आवश्यकता छ देशमा उनलाई साथ सहयोग त चाहिएको छ नि मान्छेको रा। होइन तर राम्रा राम्रा मान्छे साग सहयोग चाहिएको छ चाहिए, यसमा दुई मत छैन अस्ति मात्रै उहाँको मैले एउटा कुनै ठाउँमा अन्तर्राष्ट्रिय कानुनको जनकारहरूको बिचमा भेटघाट भयो वीरेन्द्रजी हुनुहुन्थ्यो उहाँकै समितिको राख्नु भएको छ राज्य समितिमा छैसठी सडसट्ठी सालमा उहाँ चाहिँ बेलायत गइहाल्नु डिग्री पर्छु भनेर अस्ति भेट भयो पुरानो कमरेड अचानकै अन्डास्पट भेट भयो आचार्यजी जो अमेरिकन तपाईँको लको प्रोफेसर एसोसिएट प्रोफेसर र रोशन जोशी जो वासिङटन डिसी बसेर दक्षिण एसियाको राम्रो सोस सोसियोलोजी र कानुनलाई हेर्नुहुन्छ र ठुलो प्रोफे अरू अरू प्रोफेसर, प्रोफेसर साहबहरू पनि त भेट भयो अनि मैले उहाँलाई भने तपाईँ हामी बाबुरामको विद्वत्ता देखेर रा, राम्रो मान्छे वेल पर्सन नलेजेज पर्सन भनेर हामी पिछा लाग्छौँ तर बाबुरामसँग एउटा खुबी छैन उहाँसँग नेतृत्वदायी खुबी छ बाबुरामसँग लिडर होइन मैले भने लिडर हुनेपन छैन उहाँमा किन छैन हेर्नुहोस् यो दुईवटा कुरा हुन्छ लिडर भनेको प्रचण्ड हो लिडर भनेको शेरबहादुर हो तर लिडरसिप शेरबहादुर होइन प्रचण्ड पनि होइन है फेरि नेतृत्वदायी भूमिका लिडरसिप पनि र सिद्धान्तलाई प्रतिपादन गर्न सक्ने खुबी तपाईँको मोहन वैद्यसँग छ तर उहाँ लिडर होइन सिपी गजरेलसँग दुइटा कुरा हुँदाहुँदै हुँदै तपाईँको होइन केपिओलीसँग लिडरसिप वान फिफ्टी छ भले एजुकेसनमा कम छ भनेर मजाक उडाउँछन् उहाँको तर राजनीतिक नेपालको कन्टेन्समा फेरि विश्वको बी, कन्टेन्समा केपी बाबुरामले यो पार्टी पनि पतन गराउँछन् भन्न खोज्नु भएको भएको मजाले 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 कसरी प्लान मान्छे प्लानर हो त उहाँको आजको दिन यहाँ सुन्नुहोस् उहाँले आजको दिनसम्म हो बाबुरामको डस्टावैजीकरण बाबुरामले लेख्नु ले भएको गाइडलाइन गरेको विषय फरक खाँदैन न्युरोलोजी सबलाई थाहा छ जनाकार व्यक्तिलाई बाबुरामको एउटा कुरा मात्र प्लान फेल खान्छ उहाँ चा, चाहिँ म पटक पटक भनिएको छु किन आरोप लाउन सक्ने मसँग आधारहरू छन् होइन कुकुर बच्चा जन्माइसकेपछि प्रवेशिस गर्दैन त्यो जनावरमा कन्भर्ट हुन्छ मान्छे लाटै भए पनि नबोल्ने भए पनि उसले प्रवेश गर्छ भनेको अर्थ त्यसलाई एउटा मानवीय डायराभित्र ल्याउँछ संवेदनशील प्राणी हो संवेदनशील प्राणी हो ल्याउँछ बाबुरामजीलाई हामीले देखेर त्यही मैले उहाँको का अहिलेको कार्यकर्तासँग भने पुरानो कमान भनौँ वीरेन्द्रजीलाई मैले भनेँ बाबुरामजीको विद्युत देखेर हामी लाग्छ तपाईँ हामी सहमति छौँ यसमा विमति छैन कसैको पनि विमति छैन बाबुरामजीको नेतृत्वदायी भूमिकामा तर उहाँले नेता जन्माउनतिर लाग्नुहुन्छ ठिक छ उहाँ जन्माउने व्यक्ति हो नेटालाई स्ट्यान्डमा राखेर त्यो सिधा त्यो मक्सदमा जाऊ र यसलाई म चाहिँ मक्सदमा पुर्याउँछु गन्तव्यमा पुर्याउँछु उहाँ गन्तव्यविहीन कार्यकर्ता जन्माउँछ कसरी गन्तव्यविहीन हुनुहुन्छ उहाँ छोडिदिनुहुन्छ बिचमा पहिला जाने आमाले प्रत्येक पोएको बच्चा जन्माउँदै छोड्दै नयाँ नयाँ तरुणो केटा देखेर अथवा सम्पत्ति देखेर या उसको छटा छुल्ला जोपनलाई त्यसैमा रमाउनु छ नि त्यस्तै त्यस्तै राजनीतिकमा हाम्रो बाबुरामजीले चाहिँ त्यो किसिमको हक पर्छ मानसले युवा अब देशको एउटा चाहिँ लामो यात्रा ऊ पनि यसमा फस्दै फस्दैन त्यसो भए चेली भए पनि चेली भए पनि मानुसीमा मैले भन्न खोजे बुवा आमाको नेचर छोड्नुहोस् बहिनी म सुझाव दिन चाहन्छु पुरै उनले विद्वट बुवा आमाकै लिनुहोस् विद्वान पनि बुवाकै आओस् बुवा आमाकै लिनुहोस् विद्वटा नेतृत्व दायी भूमिका खेल्न आमा बुवाकै लिनुहोस् तर म भन्छु बाबाले जे गर गर नहीं, नहीं। वा, वा गल्ती गर्नु भयो नि छट्टा छुल्ला बनाइदिने मतलब जन्माउने छर्दै जाने त्यसलाई एउटा गरेर उहाँ नपुर्यात्रो प्लान गरेर चाहिँ सत्र हजार व्यक्ति मरे उहाँको गल्ती छोरा सुन्नुहोस् क्रान्तिमा क्रान्तिमा बाबुरामले लेखेको दस्तावेज या लाग्नुभएका अहिले पोलिट ब्युरो सदस्य जति हुनुहुन्छ अग्रजहरू उहाँले लेखेको त्यो बान्न सालको डस्तावेज गलत थिएन निरवलाजी म अन्ठाउन्न सालसम्म कसैको प्रचण्डलाई पनि म त्यतिन्जलसम्म गल्ती भन्दैन उहाँ महानै हो त्यतिन्जलसम्म बिचमा सट्टामा आइसकेपछि पक्कै पनि उठल पुठल गर्नुपर्छ त्यो अन्तर्गत प्रचण्ड र रा बाबुराम हिँडेकै हुन् तर मैले भन्न खोजेँ एउटा जनयुद्धबाट खारिएर आएको नेताले विश्वलाई चकित बनाएको नेताले जनयुद्धमा यति स्खलन पटिट पाता कि यो चाहिँ हामीले एक्सपेक्टेसन गरेको होइन न बाबुरामबाट न प्रचण्डजीबाट न वैद्यबाट न बादलबाट न

हामले अहिले पनि तपाईँको जर्नल कर्नेल साहबहरू भेट हुनुहुन्छ ठुल्ठुला रिटायर्ड ब्युरोक्रटरहरू भेट हुनुहुन्छ प्रोफेसर डक्टरहरू सबै भेट हुन्छन् हामीसँग राम्रा नराम्रा सबै मान्छेहरू बुद्धिजीवी व्यापारी वर्ग किसान वर्ग मजदुर वर्ग सबै भेट हुनुहुन्छ सब भेट हुँदाखेरि राम्रो अलिकति राजनीतिकमा दखल भएका सिम राख्ने पोजिटिभ सिम नेगेटिभलाई विश्लेषण गर्न सक्ने एबिलिटीको हुनुभएका सबैले के भन्नुहुन्छ भने दाजुभाइहरू दिदीबहिनीहरू होइन गरे ता ता गरे के गरे यो सत्र हजार यत्रो गरेर अन्ठाउन्न सालसम्म त माओवादीको त मुद्दा त यति राम्रो होइन राज्यले गर्न नसके काम गरेको हो भन्छन् क्या तपाईँको हामीले यातना दिने मान्छे हामी भेट हुन्छ अहिले भैरव गरेका कतिपय उहरू उह भेट हुन्छौँ न्यायाधीश साहबहरू कतिपय कुराहरू भेट हुन्छ वकिल साहबहरू होइन अधिवक्ताजीहरू भेट हुन्छन् सबले भन्छन् अन्ठाउन्न सालसम्म त गलत भन्न मिल्दैन लहानुजी भन्छन् क्या मलाई हा भाइ यति मिल् म भन्छु होइन अन्ठाउन्नदेखि उनासाठीको वार्तासम्म पार्टीलाई र साठीसम्म पार्टीले त्यति साह्रो हामीले गलत भन्न मिल्दैन तपाईँ हामीले किन राज्य त्यो बेला यो गर्नै सकेछन् अति परिवारवादमा फँसेको थियो हेर्नुहोस् पञ्चायत त फस्यो फस्यो दुई सय अडतिस वर्षको परिवारवादमा प्रजातन्त्र आउँदा पनि ठुलो पार्टी एउटा दुई तिहाई बहुमत प्राप्त गरेको पार्टी परिवारवादमा बाटमा फस्यो फस्दै फस्दै झन्डै झन्डै एमाले परिवार बाटमा फसिसकेको थियो जनयुद्ध नभइदिएँ हेर्नुहोस् है अलिकति अहिलेको रूपमा मैले फेरि बखान गरेँ म एमाले कार्यकर्ता होइन मैले त्यस्तै थियो जन एउटा भने काङ्ग्रेस परिवार फसेन बिना विभागीय प्रधान के अरे ऊ परराष्ट्र तथा उपप्रधानमन्त्री बनाएर गएकी होइनन् सुझातालाई गिरिजाबाबुले बनाएर गएका होइनन् र चेली आफ्नो उसलाई छोरीलाई त यतिसम्म परिवार बाटमा फँसिसकेका थियो लगत्तै लोकतन्त्रमा फँसिँदैन गणतन्त्रमा फँसिँदैन किन सत्र हजार मान्छे मारेर आएका छन् सत्र दिन होइन कि सत्र दिन चौतिस थप अरू पनि मरेका छन् एउटा विचार फरक पार्टीको ऊ राख्दैमा मान्छेले तपाईँको बदलाको रिसको भावले लाग्यो नि पार्टीमा हेर्नुहोस् है त्यो त्यो पनि गराउन जान्छ सत्र हजार त काउन्ट गरेर राज्य र यो विद्रोहीले काउन्ट गरेर सत्र हजार त माओवादीको नाउँमा मात्रै मारिएका छन् भन्ने भएको हो नि हिरौलाजी त्यस कारणले त्यो तिनजलसम्म म भन्छु यो दुइटा पात्र रहेका पोलिट ब्युरो केन्द्रीय सदस्य रहेका क्रान्तिमा लाग्नुभएका धेरैजना या बट गल्ती चाहिँ भएको हो कमान्डरहरूले गल्ती गरेका हुन् धेरै ठाउँमा धेरै ठाउँमा राम्रो पनि भएको छ तर आज लोकतन्त्र गणतन्त्रमा आएर बाबुराम जस्ता व्यक्तिले परिवारवादमा सोसलिजमको एउटा फेरिस लेखेर एउटा भनौँ दस्टवजीकरण गरेर लेखेर परिवारवादमा फस्छन् भनेर तपाईँहरूले आग्रह गरेको थियौँ त्यस कारणले उनको चाँडोभन्दा चाँडो नेक्स्ट पटन हुन्छ भन्ने म आशा यो एउटा कुनै वैकल्पिक पार्टीको हिसाबमा जान सक्दैन वैकल्पिक यति हो मैले भन्दैछु होइन जस्तै हिजो मात्रै मैले एउटा भिजुअल हेरेँ केपिओली कमरेडको दल हुन्छ उनलाई स्वतन्त्र हर्का सम्पाङददेखि रिस रहेछ हेर्नुहोस् भने के क्यापाबल मुले नलाग साँठहरू के बाबुराम क्यापाबल के किन के प्रचण्ड क्यापावल क्या के हामीले एउटा हर् हर्का केपी ओली हल्लेर बरबराउँछन् भने क्यापाबल हुने नि रविलाई पनि रविदेखि रिस उठ्ने यिनी क्यापेबल हुन् यी त कसैको डास हुन् सबै दास हुन् त्यस कारणले मैले भने बाबुरामको पनि स्खलन चौध वर्ष जेल गरेर आएको भन्छ नि त यिनीहरूले आफै धैर्य छैन चौध वर्ष जेल बस्न सक्ने धैर्य थिएन अनि त्यसपछि गएर बकाइदा एउटा भण्डारी थरको भुपु मेर कति त्यो रिस उठ्यो होला राजनीतिक यति नम्स नभएका व्यक्ति हुन् सबै एमालेका सबै वामपन्थी नेपालको वामपन्थीमा र प्रजातन्त्रवादीमा राजनीतिको केही पनि कुरा छैन छैन तपाईँ बाबुरामै आक्रोश हुनु स्वाभाविक हो नि किन सबैदेखि किन आक्रोश हो भने म तपाईँलाई भन्छु अलिकति आज यिनीहरू आफ्नो क्यापासिटीमा आफ्नो खुबीमा जनयुद्ध लडे भए आफ्नो खुबीमा दुई हजार छ साल स्थापना भएको आज वामपन्थीहरू दुई हजार तिन सालमा गोर्खा परिषदलाई अगाडि बढाउँदै आएको काङ्ग्रेस आज खुबी भइदिए भए रवि लामी छानेका कुरादेखि आक्रोश किन हर्का सम्पाङददेखि किन गोपाल हमालदेखि हमाल किन बालनसँग किन म अब नाम भन्दिनँ एउटा प्रसङ्ग कोट्याउँ कुनै बेला म एउटा टप लेभलको प्रोफेसरसँग त्यतिखेरको नेपाली विद्यार्थी बिहारमा गएर गोल्ड मेडलिस्ट हुनुभएका धेरै ब्युरोक्रेसीमा रन गरेका पहिलो डिजिएम साल ट्रेडिङका जस्ता हुनुभएका एउटा प्रखर व्यक्ति प्रखर व्यक्ति राजविराज क्याम्पसको प्रखर व्यक्ति स्टुडेन्ट त्यतिखेर नामुट स्टुडेन्ट राजविराज क्याम्पसको आज होइन बुवा उमेरको हुनुहुन्छ उहाँ हर्क सम्पाङको सरी म गलत भन्दैछु बालेन शाह उहाँलाई के छ भने मधेसी शाह त हो भ्रमित भए मोटर शाह लेखेर काठमाडौँको जनताहरू एउटा राम्रो के भन्यो भ्रमितसँग एउटा विकल्प रोजेको हुने काठमाडौँको जनताहरू यो पनि राम्रो विषय हो होइन तर मैले उहाँले अलिकति बालिन साहबप्रतिको त्यो क्रियाकलाप सक्षरा त्यो त डलमा जानु पर्थ्यो भनेर जुन किसिमको मैले अग्रजको उहाँ सरहको उमेरको हुनुहुन्छ हाम्रो बोही उमेरको हो बुवा नै हो काका नै हो उहाँले पोख्नुभयो उहाँ माओवादीदेखि निकै एलर्जी रहेछ ठिकै हो त्यो राम्रो कुरा हबीहरू कार्यकर्तालाई त एलर्जी छ भने उहाँ विचार कर्मचारी हुँदा कति दुःख पाउनुभएको रहेछ होइन डलको पेलानमा पर्नु भए रहेछ कति दुःख रहेछ बिचरा चा जब हुँदाखेरि जब होल हुँदाखेरि तर उहाँले त्यो किसिमको कुरा गर्दा मैले भने ओहो को अनि मैले प्रतिवाद गरौँ पहिलो भेद छ होइन केही कुरा आफ्नो माओवादीको मैले सुनाएँ कहिले उहाँले दुःख पाएको कुराहरू सुनाउनु भयो मतलब कर्मचारी हुँदा हाकिम हुँदा कति गाह्रो हुन्छ एउटा जाब मन्त्रीले कति थर्काउँदो रहेछ भन्ने उहाँलाई कुरा गर्नुभयो तर बालेन शाहले गर्न सक्छन् र स्वतन्त्र किन उठ्यो भनेर उहाँ आक्रोश तर उहाँ अहिले

त्यसपछि व्यवहारिक रूपले त्यसलाई डिस्ट्रोय गर्न सक्ने व्यक्ति म्यानेजमेन्ट गर्न सक्ने व्यक्ति उहाँ नजिक उसमा हुनुहुन्छ उहाँ उपमेयर उपमेयरको मान्छेसँग वहाँ रणभुल्ला पर्नुभएको छ मेरो ठाडो आदेश हो है फेरि फेरि यहाँ यसो भन्दाखेरि हाम्रो चेली चौधरी भन्नु होला भोट त ल्याए ठिक छ उनको कम्युनिटी हो भोट ल्याएन राम्रो कुरा हो नयाँ रान्तिक सिक्दै हुनुहुन्छ राम्रो कुरा हो चेली हो त्यहाँसम्म आउँदै हुनुहुन्छ होइन नयाँ पुस्तकको लागि त म विपक्षमा छैन नयाँ पुस्तकको त म पक्षमा छु कि आऊ भाइ हामी नसक्ने पनि अर्को पनि आऊ होइन यिनलाई यो जहिले पनि यो बुढो गोरु खारो गोरु हामी हलो जोत्तैनौँ बाबा नयाँ आउनै पर्छ जुन जुन पार्टी भए पनि नयाँ नयाँ नेतृत्वले ने देश आफ्नो पुस्ता आफ्नो चलाउनलाई त आउनुपर्छ मैले भन्न खोजेँ उनी महि चेली हुन् फेरि भर्खर हुनुहुन्छ अब खग्गु ब्युरोक्रेटरहरूले घुमाइदिन्छन् के निरौलाजी घुमाइदिन्छ कागजी प्रक्रियामा बला गरिदिन्छन् उठ्नु पर्यो तर जाइकाले जाइकाले कमिटमेन्ट के गरेछ त्यो त जाइकाको ठेक्का हो नि काठमाडौँको फोहोर पचास वर्षलाई जाइकल छ विश्वबाट पैसा खाएर जाइकल जापान लान्छ पैसा नेपाली जनता मूर्खलाई कहाँ थाहा छ र कहाँबाट आयो कुरा नयाँ आयो कसरी नयाँ कुरा आयो उन्नाइसवटा फोहोर व्यवस्थापनको लागि उन्नाइसवटा मैले बिस हजार रुपियाँ तिरेर तपाईँको कोटेसन भरेको थिएँ माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि चौधरी ग्रुपले बत्तीस करोड रुपियाँ आइसी गणिएको हाम्रो अगाडि अहिले कहाँ गयो त्यो अहिले जायका र चौधरी गुरुको मिलोमट्टामा फोहोरको रान्तिक हुँदैछ नेपाली जनता मूर्खालाई कहाँ थाहा छ काठमाडौँको जनतालाई भित्री कुरो त्यो हो भित्री कुरो त्यो हो हामीले फोहोर किनिन्छौँ भन्दा हामी माथि भनिएको छु त मैले त पटक पटक तपाईँहरूको मिडियामा मैले मुद्दा खेपेको छु भनेर त्यसो भए यो समस्या छ फोहोर उठाउनु समस्या छ योजना होला उनीहरूको योजना वैज्ञानिक पढे लेखे छन् त्यसैमा पिएचडी गरेछन् भ्रष्टाचार गरेछन् दुनियाँ फोहोर समस्या केही पनि होइन निरौलाजी बालेनलाई समस्या होइन बालेनजीले त्यस्ता मान्छेलाई ग्रिप गर्न सक्नु भएको छैन जति पनि छ काठमाडौँको तिनै जिल्लाको मेयर साहबहरूको म बालेनजीलाई मात्रै होइन काठमाडौँको मात्रै महानगरपालिका मात्रै समस्या होइन कि किनभने समस्या भोलि अरू नगरपालिकामा पनि आउन सक्छ किन दिनदिनै तपाईँको यहाँको जनसङ्ख्यालाई हामी घटाउन सक्दैनौँ निरौलाजी यहाँ दिनदिनै बढ्ने हो ठपिने हो एउटा मात्र के हो भने मान्छे माइग्रेसन सँगसँगै हाम्रो सबै कुराहरू माइ अरू कुराहरू पनि आउँछ राम्रो नराम्रो मान्छेको पुच्छर जोडिएर आउने हो जो अनसिन हुन्छ देखिएको हुँदैन त्यो मात्र के मैले भन्न खोजेँ बालनजीले फोहोरहरूलाई वारा वाराको उसमा उहाँले चाहिँ नेपाल राष्ट्र नेपालीलाई जो हामी अरबौँ रुपियाँ मलको नाउँमा बाहिर पठाइरहेछौँ यसलाई डिस्ट्रोय गर्ने हामी जस्ता कम्पनीलाई हामी राज्यलाई के टिर्नुपर्छ राज्यलाई हामीले के सहयोग गर्नुपर्छ राज्यलाई हामीले के टिर्नुपर्छ त्यो कुरा चाहिँ हुनुपर्छ ले चेक एन्ड ब्यालेन्स टेक एन्ड गिभेन दुइटै हुनुपर्छ राज्यले सब्सिडिटी दिने कम्पनीलाई कम्पनीले राज्यले गरेको निर्देशन युनि हाउ डिस्ट्रोय गर्नुहोस् तर वैज्ञानिक टाउले गर्नुहोस् भन्यो भने सबै कम्पनी आउँछ कम्पनी यति धेरै छन् हेर्नुहोस् अहिले जति पनि फोहोर उठाइरहेछन् यो सालै फटाहरू त यो फटा हुने हेर्नुहोस् किन भन्दाखेरि गाउँ गाउँघरको उठाएर कहाँ लाँदैछन् रोडमा लाँदै छैनन् देख्नुभएछ तपाईँले ओखर पवासम्ममा लगे देख्नुभएछ तपाईँले लग्य छैनन् नि उता मन्त्रालयबाट पैसा खान्छन् बिस पच्चिस लाख पचास लाख कम्पनीको स्तर हेरी हेरिदिनु दिन लाछ यताबाट जनताबाट तिन सय चार सय चा। अहिले त पाँच सय छ पाँच सय उठाइरहेछ डोहोरो पैसा खाइरहेछन् खा तर यो पैसा जनताको जनताले आफैले यसलाई इन्कम जेनेरेट गर्नुपर्छ सजिलो छ म एक म तपाईँले एकैछिन भनिदिन्छु जस्तै पानपराक चाहिँ बिहान हुनुपर्छ चा। पान पराक केमा प्याक हुनुपर्छ एक महिनाको लागि जो हामी टी ब्याग व्याख्यान्छौँ जो अर्ग्यानिक छ त्यसको डिस्ट्रोय गर्न सजिलो त मेथोलोजी छ सिल्भर पेपरमा होइन टु पिएमहरू वाइवाईहरू सिल्भर पेपरमा गर्ने होइन प्लास्टिक प्रयोग गर्ने तर कसरी प्रयोग गर्ने चौधरी ग्रुपले त्यसलाई रियुजको कागजमा प्लास्टिकमा ल्याउनु पर्यो क्या रियुजेबल हुनु पर्यो अब म तपाईँलाई भन्छु जस्तै बोटल बोटल रियुज हुन्छ दाना बन्छ फेरि छुट्याउन जनताले छुट्याउँछ कतिखेर छुट्याउँछ जब उसलाई इन्कम आउँछ मैले त जनतालाई आजैदेखि भन्छु मेरो पनि ठाडो ल्यान्ड कम्पोस्ट मल छ मैले अडिट गराएको छ किन मेरो बाह्र कट्ठा जमिन बेचा छ नेपाल सरकारले नेपाल सरकार त ब्युरोक्रेसी चुटियो हो कि त्यो सरकार नन भिजन पर्सन आएको छ उद्योग मन्त्रालय र तपाईँको यसमा कुनै भिजन नभएको मान्छे आउँदा र ब्युरोक्रेटर बदमास हुनुको अझाइ हो हेर्नुहोस् काठमाडौँको फोहोर इजीले छ व्यवस्था म जनताले अनुरोध गर्छु तपाईँहरू इन्कम जेनेरेट गर्नुहोस् प्लिज मेरो अनुरोध छ सबै दाजुभाइहरूलाई चाहे गाउँपालिका होस् चाहे नगरपालिका होस् म तपाईँलाई भन्छु जस्तै बोतल हामी नफालौँ घरमा राखौँ बोरामा बिक्री हुन्छ कुहिने चिज डेली नगरपालिका अथवा फोहोर व्यवस्थापन गर्ने कम्पनीहरू आउनुहुन्छ उहाँलाई लगेर डिस्ट्रोय गरिहाल्नुहुन्छ मल बनिहाल्छ हेर्नुहोस् अनि अरू म जोड्छु हस्पिटल र जस्तै ग्यारेजको ग्यारेजको सबभन्दा ठुलो नराम्रो भनेको ग्यारेज, ग्यारेज र भने हस्पिटल हो तर हस्पिटलले आफै डिस्ट्रोय गरिरहेछ त्यो सिरिन्जहरू लगायत अन्य कुराहरू ग्लोभहरू हेर्नुहोस् यहाँ त समस्या के छ सुन्नुहोस् न मिडिया हर्को साम्पाङलाई यत्रा खाना त्यो बन्नलाई हर्को साम्पाङलाई जिताउनलाई भोट मागे मूल्याहरू लाद लाग्दैन कालो मोसो डलेर जो जसले अगेन्स्ट आउँछ त्यसलाई त हिँडाउनु पर्नेछ जो दल त हुन् योभन्दा बढी गऱ्यो भने राम्रो व्यक्ति कुनै पार्टीको होस् लाहानु चौधरी यो पार्टी भन्ने छैन राम्रो व्यक्तिको पक्षमा छु विभिन्न आरोप लाग्नु थाल्यो अर्को साम्पाङलाई त यहाँ त यहाँ सुन्नुहोस् त्यो त हर्क सम्पाङ्जीको पनि म्यानेजमेन्टमा कमी कमजोरी हुन आउँछ नि त वारा अध्यक्ष सदस्यज्यूहरूलाई घटेको घटनालाई डिपली वात गरेर त्यसलाई वैज्ञानिक टाढोले सल्भ गर्ने हो एडमिनिस्ट्रेटरमा जो कमजोर हुन्छ कुट्न के गर्ने एकजना मान्छे कुट्न दिनुहोस् न कुट्ने दिन आउँदैछ म त्यो दिनको प्रतीक्षा छु चौबाटोमा डाम्ने दिनको प्रतीक्षामा छु चाहिँ एमालेको होस् चाहे माओवादीको होस् चाहिँ काङ्ग्रेसको चाहिँ मधेसवादी लानु राम छ के गर् तारू भन्नुहुन्छ भने धेरै कुरा नगर्नुहोस् वी आर अलरेडी एटेन्सन पोजिसनमा छ हामी सबैमा मात्र के हो भने गैर कानुनी हुन्छ नेपाल प्रहरी प्रश्न उठाउँछ सेनाले प्रश्न उठाउँछ भनेर मात्रै हो हामी रेडी छौँ तर डिप्ली वात गर्दैछौँ लिस्ट गर्दैछौँ सबैको लिस्ट गर्दैछौँ लिस्टिङमा छन् सबैजना हाम्रो त्यो दिन मिडिया राखेर बकाउँछौँ त्यो दिन अधिवक्ताजीहरूले न्यायाधीशज्यूहरूले कानुन हातमा लिने लानु चौधरीजी नबन्नुहोला ग्रजहरू म हात जोड्छु लिने नबनाउनुहोस् हामीलाई हामी कानुनमा सबैले सिस्टममा र समाजमा सबैले सबैलाई सम्मान मान सबैले बाँच्न पाउने अधिकार तपाईँहरूले पनि मान सम्मान हामीलाई पनि सबैले माया हामीले खोजेको देश त हाम्रो नि बिग्रे तपाईँको पनि बिग्रिन्छ मेरो पनि बिग्रिन्छ बिग्रे त्यो वाराध्यक्षको पनि बिग्रिन्छ हर्का सम्पाङ्कको बिग्रिन्छ हर्का सम्पाङ्गको बिग्रिदिनु त्यो अध्यक्षको पनि सदस्यज्यूहरूको पनि बिग्रिन्छ जे जुन पार्टीका साथीहरू हुन् त्यो अवस्था नबनाउनुहोस् हामी राम्रो पक्षको व्यक्तिको पक्षमा छौँ जुन पार्टीको होस् भोलि एमाले काङ्ग्रेस माओवादीले गाली गर्दैछौँ राम्रो व्यक्ति आउनु भने हामी उहाँलाई पार्टीले हामीले जनताले सबले हामीले सम्मान गर्नुपर्छ राम्रो व्यक्तिको खोजीमा छ जुन पार्टीको नानी पार्टी मतलब छैन वेल के जस्तामा हुन्छ यस्तो हो फेरि रवि लामी छानेज्यू मैले अलिकति मिडियामा देखेछु हो यो यहाँनिर अलिक खतरा छ मलाई यो प्रश्न लिम्बु राई थारूहरूले के गरेछन् भन्दाखेरि तपाईँहरू जस्तै सानो मिडिया बोल्नुहुन्छ ठुला मिडियामा बोलाउँदैनन् दुइटा दुइटाबाट यो प्रश्न दुइटा फेरि म विरोधी होइन म न म ढकालजीको विरोधी पनि होइन म रवि लामी छानेको विरोधी पनि होइन कुनै पार्टी विशेष व्यक्तिको विरोधी मैले प्रवृत्तिको विरोधीमा छु दलको नाउँमा प्रवृत्तिको विरोधीमा छु mm -hmm. दुईवटा ठाउँ आउँदा एङ्गल आउँदा कुरा आयो हेर्नुहोस् एउटा चाहिँ म शेरबहादुरको विपक्षमा म लड्छु चुनाव भन्नुभयो ढकालजीले डलढुराको होइन अनि ओ उहाँलाई मिडियामा बोलाइहालेँ तपाईँहरूले बोलाउँदैन भनेर मतलब पोजिटिभली कमेन्ट्सहरू गर्नुभयो फोन गर्नुभयो मलाई हेर्नुहोस् है मेसेन्जरमा मैले होइन त्यस्तो होइन मिडिया त राम्रो कुरा खोज्ने हो नि त नयाँ कुरा खोज्ने हो नि त त्यस्ता व्यक्तिलाई लाइटमा ल्याउनलाई आएन कि उहाँको कुरा बुझ्नलाई जनतालाई सम्प्रेषण गर्न भ्यू भिजन रिजन बुझाउनलाई बोलाउने हो त्यस्तो होइन जस्तै अब रवि लामी छाने चाहिँ आफै सञ्चारकर्मी हो मिडियाकर्मी हो त्यस कारणले गर्दाखेरि म मिडियामा छौँ त स्वाभाविक हो नि राम्रो उहाँको लिङ्क छ नि सबैसँग हुन्छ माहौल त खतरा नि त न यहाँ सुन्नुहोस् हो रवि लामी छानेजीलाई मैले यहीँनिर प्रश्न चिन्ह खरा के गर्न खोज्छु भने उहाँले रविजीले एजेन्डा छैन छ एजेन्डा त छैन त्यही भएर हामी पनि त उहाँले गराइरहेछौँ तरै देश भएका पार्टी एजेन्डा भए दुई हजार छ साल तिन साल गठन गरेको यत्रो छ के हेरेर बस्या नभएको होइन भएको छ यहाँको परिस्थिति तर म हामीले भन्न खोजेँ योजनालाई कार्यान्वयन गर्नको लागि जसरी विगतमा पञ्चवर्षीय योजना भनेर योजना आयोगले बनाएको थियो ठिक हो पञ्चवर्षीय योजना ठिक हो एकैचोटि सकिँदैन विकास गर्न स्टेप वाइज हुन्छ हाम्रो अर्थतन्त्र ड्यामेज छ बनाउने यी नै गरेका छन् कमिसन कुसखोरीहरूले कमिसन खोरी नेताहरूले ने गर्दा नभए हाम्रो इम्पोर्ट मात्रै गराइरहेछन् एक्सपोर्ट गराइरहेको छैनन् होइन त्यस कारणले हाम्रो भिख मागेर विकास गर्नु छ पञ्च अगाडि जान्छ सक्दैनौँ पञ्च वर्षभित्र त्यो आफ्नो ठाउँ तर मैले म मैले भनिरहेको छु रवि लामी छाने मात्र होइन धेरै आइराख्नुभएका नयाँ विभिन्न पार्टीबाट आउनुभएका अहिले नयाँ आइराख्नुभएका पुराना आइराख्नुभएका यदि एमाले काङ्ग्रेस माओवादी रापर्व मधेसवादी विभिन्न जा विभिन्न दल साना अरू पनि दल हुनुहुन्छ म भन्छु राम्रो मान्छेको पक्षमा रा हामी संयुक्त वकालत गरौँ र हामी एउटा देश बनाउनको लागि यिनले कति गाली गर्नु भित्र पनि पाकिसक्यो माथि छाप्रो पनि पाकिसक्यो नाक मुनिको पनि पाकिसक्यो खुट्टा मुनिको पनि पाकिसक्यो यिनको न व्यवहार पाकेछन् दिमाग पाकेछ उनको मालिकले जसरी चलाए त्यसरी नै देश चलाइरहेछन् त्यसो भए यिनीबाट के आशा गर्नु यो आशालाई गाली गर्दै कति गाली गर्नु योभन्दा बरु तपाईँ हामी संयुक्त रूपले देश हाम्रो हो पुस्ता हाम्रो हो नयाँ पुस्तालाई हामी राम्रो बनाउनु पर्छ चाहिँ हामीले एकछिन पार्टी दलको भिसिपी फेर्नुभन्दा यो देश हाम्रो हो हामी हो हाम्रो हो हामी हौ भनेर आयो भने फेरि नेपालमा नि एकल बहुमत हुन्छ एमालेको पार्टी भनेर समान छ पहिला एकल बहुमत ल्याएर यात्रा गरे प्रचण्डलाई मिलाएर अहिले दक्षिणपन्थी र उत्तरपन्थी भनेर मिरेछन् चाहिँ यात्रा गरेका छन् एउटा न्यायाधीशले प्रधानमन्त्री बनाउनु पर्ने मूल्यहरू नौ नौ खर्ब रुपियाँहरू तपाईँ हाम्रो कानमा आजको दिनसम्म ठोपारेका होइनन् फेरि हुँदैछ फेरि हुँदैछ यो नौ म त भन्छु बहिष्कार गर्नुहोस् यो मूल्य चुनावमै बहिष्कार गरिदिनुहोस् स्थानीय चुनाव भइहाल्यो केको स्थानीय चुनावमा स्थानीय जनताले पाउने भनेको त्यही हो हेर्नुहोस् बरु स्थानीय चुनाव स्थानीय लेभललाई बलियो बनाऊ फाइल मात्रै पठाउँ केन्द्रमा म त भन्छु फाइल मात्रै पठाउँ एउटा मिनिस्टर लेभलको नगरपालिका र गाउँपालिका बनाऊ साथी हो सबैजना जो जहाँ हुनुहुन्छ अहिले जितेको जो पार्टीमा हुनुहुन्छ म त राम्रोको पक्षमा मैले भन्दैछु नि राम्रो, मा राम्रो गर्ने हाम्रा हुन् सबै हाम्रा हुन् डलको नाउँ होला रे डलको नाउँमा जित्नु जित्नुभयो होला रे तर राम्रा हाम्रा हुन् नेपालका लागि हुन् नेपाली त्यसो भए प्रचण्ड सधैँ विवादमा पर्छ भारतमा परे अहिले जापानमा पनि विवाद भइरहेको छ प्रचण्डको कुरा थियो हो यो विवाद व्यक्ति हुन् कामै विवादित गर्नुहुन्छ किन पार्टीमा पनि विवाद खडा गर्ने अन्तर्राष्ट्रिय स्तर आफ्नो भएन भने कसैले हुनै नदिने मान्छे आजको दिनसम्म प्रचण्डको बानी नै यही हो हेर्नुहोस् ऊ आफ्नो हुनुपर्छ उनको सानै देखिन्छ छविलाल हुन् नि छविलाल दाल पो हुन् त उनी नामै तिनवटा फेरि छन् त अप्रभाषनले बोलायो त आफ्नै ठाउँमा रह्यो यसलाई नेगेटिभली लिनुहुन्न एउटा राम्रो नेता जापान सरकार एक त जापान सरकार र जापानी जनताहरू कहिले पनि नेपाल प्रतिको नेगेटिभ धारणा आजको दिनसम्म छैन भन्नुहुन्छ भने सानो देशको लागि राम्रो मित्रता भनेको तपाईँ हामीले उदाहरण लिन्छौँ भने राम्रो नराम्रो दुइटै इन्डियासँग लिन्छौँ राम्रो मात्रै चाइनासँग लिन्छौँ राम्रो मात्रै जापानसँग लिन्छौँ हेर्नुहोस् है जान्नुभयो प्रचण्डजीमाथि यो प्रश्न चिन्ह खडा गर्नु के कहाँ लाग्यो किन गर्नु त्यो स्वाभाविक होला मिडियाको मसला पनि बन्छ ठुला नेता कतै जाँदा होइन बन्नु स्वाभाविक हो

तर के हुन्छ भने एउटा हो प्रोटोकल हो किनभने भूपू प्रधानमन्त्री एउटा जल्डो बल्डो पार्टीको सत्ता समीकरणको एउटा नेता हुनुको कारणले त्यहाँको राज्यले बोलाउने नबोलाउने फेरि उहाँहरूको व्यक्तिको हुन्छ चा। त्यो चाहिँ पोजिटिभ सिम्पेठी अन्तर्गत पर्दछ होइन नेपालको नेता किन आए त म पनि भेटौँ या कलिङ गरिहालु डिनर सिनर भन्यो भने चाहिँ उहाँ जान पाउनुहुन्छ नभए कलिङ नगर्न पनि सक्छ त्यो आवश्यक होइन किन आवश्यक होइन जस्तै इन्डिया पनि आवश्यक भएन त्यहाँ नै आवश्यक भएन यस कारणले आवश्यक भएन कि त्यो आवश्यक ठानिँदैन हेर्नुहोस् यो अन्तर्राष्ट्रिय प्रोटोकल वृतक्रम यो कलिङ हुन्छ यो यसमा तपाईँ हामी गऱ्यो भने बोलाउनु आवश्यक पनि थालिन्छ नबोलाउन पनि सकिन्छ यसलाई अन्यथा नलिनुहोस् तर प्रचण्डजीले जापान जानु भनेको उहाँले चाहिँ भविष्य सेफको लागि एउटा प्लेटफर्म बनाउन चाहिँ जानुभयो हेर्नुहोस् घचक घचुक नेपालमा अझै रिसी भइहाल्यो भने उहाँले छान्दै हुनुहुन्छ इन्डिया पोजिटिभ धार्ण छ कि छैन अमेरिकामा त उपचार के कुरा कुरा झुकिनु यो भएको गरेर अथवा के हो झुकिनु भएको होइन त्यो पर्दै परेन र प्रोटोकलमै परेन त किन उहाँ आफै अतालिनु भयो यो कुरा भन्नुभयो अब उहाँले आफैले आफैले भेट दिए हुन्थ्यो भनेर जानुभएको हो कलिङ गर्नुपर्छ त्यहाँको सरकारले उहाँ त एउटा पार्टी व्यक्तिले पो बोलाएको थियो त उहाँलाई

जापानमा कुनै पनि नेपाली कहिले पनि अनसेक्योर छैन आजको हिस्ट्री नै छैन हो तलमाथि हुने बित्तिकै जापानले रा बरु आफ्नो पैसा खर्च गरेर त्यहाँको प्रवासनका दाजुभाइले नेपालसँग मैत्री सम्बन्ध राखेर बरु सहयोग गर्छ हेर्नुहोस् त्यस कारणले उहाँले रोजेको हो बाई चान्स कथम कथाचित उहाँको जीवन अब राजनीतिकमा ठप उठलपुठल भइदिउँ तर हुन्छ म तपाईँलाई ठक्क गरेर भन्छु दुई हजार नेपालमा भयङ्कर ठुलो उठलपुटल हुने ज्योतिषी जस्तो कुरा भयो है तपाईँ नै नै यो मैले पनि म राजनीतिक ज्योतिषी हो म ज्योतिषी होइन त्यो अर्को ज्योतिषी होइन म किन भने म त्यो विद्या तपाईँ हामी साइन्स या समाजशास्त्रका विद्यार्थी या कुनै पनि समाजमा रन गर्ने मिडियाहरू अरू रान्तिक विश्लेषण या समाजलाई देशलाई गहिरो टरले हेर्ने जो कोही व्यक्तिले पनि सुरुवात गलत छ भने अन्तिम गलतै हुन्छ सुरुवात गलत छ अन्तिममा राम्रो भने त्यो विद्वता हुन्छ राम्रो बनाउँछ गोप्य भ्रमण भए उनी भविष्यमा आइपर्ने घटनाको आक्रा गर्दै उहाँ चाहिँ वातावरण मिलाउन मात्रै गएको सक्छ अझै उहाँलाई खतरा छ जहाँ तहीँ खतरा होइन उहाँलाई आफैले आफैदेखि खतरा छ किन उहाँले गरेको क्रियाकलापबाट आफैले खतरा छ उहाँलाई हेर्नुहोस् पहिला पहिलाको त माफी जन्ने थियो विश्वले नै युएनले माफी गरिदिइहाल्यो उहाँलाई राजनीतिमा ल्यायो भने त्यसपछि राज्यमा समाहित भएको थियो प्रवृत्ति चेन्ज नहुनाको गल्तीको आभास त्यो बेला त जनयुद्धमा कुनै राज्यले उहाँलाई संरक्षण दिएको कोठा भाडा दिएर राखेको थियो संरक्षित हुनुहुन्थ्यो उनीहरूको मकसद पुरा गरिदिनको लागि गोटी बन्नु भएको थियो उहाँ सुरक्षित हुनु जापान गएर नेपालले के फाइदा पाउँदछ प्रचण्ड गएर त नेपाली जनतालाई फाइदा होइन कि प्रचण्डलाई व्यक्तिगत रूपमा फाइदा छ यत्रो हुनु पर्ने उहाँको लागि मात्रै हो उहाँको लागि मात्रै हो जनताले आशा गर्नु पर्ने केही छैन त्यो त कान जापानले व्यक्तिगत कसैले पैसै दिन्न चाइना र जापान आसियन कन्ट्रीहरूले कहिले पनि अमेरिकन मूर्खाहरू जस्तो इन्डियन फटाहरू जस्तो युरोपियन छट्टुहरू जस्तो छ्यास एउटा संस्था गठन गर्न लायो दर्ता गर्न लाए दुई तिन हजार रुपियाँको त हो नेपाली पैसा अनि पैसा दिइहाल्ने र आफ्नो मकसद पुरा गरिहाल्ने त्यो हुँदै होइन आसियन कन्ट्रीहरू mm. बाई लिगली उनीहरूले पैसा दिन्छन् गभर्मेन्टको थ्रु दिन्छन् जवाबदेखि त मिलाएर दिन्छन् उनीहरू पैसा त्यस कारणले के चाहिँ दिन्छ जापानले चा ज जापानले दिँदा सरकारलाई दिइरहेछ mm. त त्यस प्रचण्ड कमरेडलाई मात्र व्यक्तिगत फाइदा हो अरू केही पनि होइन म निरवलाजी त्यसो भएदेखि एउटा महत्त्वपूर्ण कुरा उठेको छ फेरि पनि प्रतिनिधि सभाको नै मैले राजनीतिक भिजन नभएका भिजन रिजन एउटा प्रक्रियामा नभएका यहाँ नेताहरू कसैको खुबी छैन मैले भनेको यत्रो दिनसम्म यत्र हेरेर बसे चोलेन्द्रलाई कारवाही गर्न छोडेर अहिले चुनाव घोषणा गर्नु भनेको सरकार काम चलाउनु हो mm. कानुनी रूपले एक्टिभ हुँदैन प्रतिनिधि प्रतिनिधि पनि सभा हुँदैन एक्टिभ तर त्यो मात्रै पढेछन् राजनीतिक कसले दियो यिनलाई सुझाव त्यही मूल्य थर्ड डिभिजन पढ्ने राजनीतिक शास्त्र पढ्नेहरू कुनै अमुक देशको भट्टा खाने त्यही प्रोफेसरहरू टियुको प्रोफेसरहरू हामी राजनीतिक ऊ हो विज्ञ हो भनेर सुझाव दिएका हुन् जर्नली थाहा छैन कि चुनाव घोषणा भइसकेपछि कुनै पनि देशको सरकार काम चलाउ हुन्छ पार्लियामेन्ट निस्टेज हुन्छ mm. भट्टा खाँदैन उसले भै आएको खण्डमा मात्रै देशलाई टेवा दिनको लागि काम चलाउ पार्लियामेन्ट हुन्छ भन्ने थाहा छैन अनि अहिले चुनाव घोषणा गरेर अनि चोलेन्द्रलाई कारवाही चलाउनु पर्छ भने यो के हो के मैले यो दासहरू यही नजानेको के मैले हिजो अस्तिदेखि गहिरो पाराले देख्दै थिएँ मिडियामा कुन कुन अधिवक्ता कुन कानुन विज्ञ कतिको बोल्दो रहेछ हेरौँ न भनेर मैले ठुला ठुला मिडियामा धेरैजनाको मैले अन्तर्वार्ता यो दुई तिन दिनमा दुई दिनमा मैले तपाईँ हामी अग्रिम एपिसोडको बिचमा मैले गहिरो टावरले हेरेको थिएँ तर कोही पनि विज्ञ हुँ भन्छन् हुन त कानुनले बोल्नै नजान्नेले मन्त्री बनाएर कानुन पास गरेका अनि आफू चाहिँ विज्ञ भनेछन् बरबरा छन् मिडियामा तर आरोप लागेका कानुन बनाएका कानुन अनि बर्बराउनुमा विज्ञ मलाई लाट लाग्नुपर्ने यहाँको सोकल विज्ञहरूलाई त

सेनालाई अस्ति मात्रै एसपिपीको रूपमा कमजोर बनाइदिने कि भनेर सेनाले कोहोरो भएर एउटा हेड अफ पर्सन सेनाको एक लाख सेनाको चिप भएको कारणले गर्दाखेरि शर्माजीले यहाँ चाहिँ थर्काउनु भयो फेरि मर्काउन त जानुभयो अमेरिका हेर्नुहोस् है त्यसमा उनी पनि चुकिसके अब अलिकति न्यायाधीश प्रकरणमा सुशीलादेखि सुशीला श्रीमानदेखि ठर्काउने मर्काउने गरिरहेको थिएँ त्यहाँ पनि अलिक असफल भएको अहिले चोलेन्द्रको बेला पनि एक्सन यो मैले भूमिका कहाँ बान्दैछु भने निमलाजी यो चाहिँ तपाईँको विगतमा नेताप्रति लागेको आरोप र फाइल टोर मोटोर र पोजिटिभ राख्नलाई यसलाई सिध्याउनको लागि मात्र न्यायाधीशमाथि पटक पटक मिलेर पक्ष र विपक्ष मिलेर तपाईँको मिलेर यो कागज मिलान गर्नलाई मात्रै न्यायाधीश आफ्नो यस पर्सन ल्याउनलाई हो तर जुन दिन जुन दिन सेनाले आफूले भनेको व्यक्ति न्यायाधीश आफ्नो भनेको व्यक्ति ल्यायो भने यो देश एउटा टोले गुन्डाको हातमा गएर जनता न्याय होइन यो देश हो कि होइन म कता अर्को देशको नागरिक हुँ कि भनेर आभास गराउने ठाउँ बनाउँदैछन् यो विचार गर्नुहोस् तिन करोड नेपाली दाजुभाइहरू म यहाँलाई सुझाव दिन सोलेन्द्र प्रकण्ड चुनावी एजेन्डा ल्याउन खोज्दैछ हजुर हजुर हो को छ विज्ञ आउनुहोस् तपाईँसँग लानु चौधरी बाई फाइल विगतको इतिहास नयाँ नजिरहरू पल्टाउँदा तपाईँहरूसँग हामी डिबेट गर्न नयाँ पुस्तक तयारी छौँ मले बोल्न नजान्ने सांसद बोल्न नजान्ने के अरे मन्त्री बनाएर लेखेको कानुनको का अनि म विज्ञ हो भनेर टेउटो बोल्ने मिडियाको अगाडि हामीलाई थाहा छैन हामीले कानुनको किताब पढेको छैनौँ अन्तर्राष्ट्रिय कानुन पढेको छैनौँ अन्तर्राष्ट्रिय नजिक के हो भन्ने थाहा छैन नेपालको सन्दर्भमा नजिर खडा गर्नु लायक थियो कि थिएन हामीलाई थाहा छैन तर चोलेन्द्र शमशेर जब्राको मुद्दा ल्याउनु त्यसपछि गएर तपाईँको चुनाव घोषणा गर्दाखेरि मैले यो तिन दिनको बिचमा अथवा अडचालिस घन्टा चार दिनको बिचमा अडचालिस घन्टाको रूपमा मैले धेरै विज्ञहरूको मैले गन्ठन मन्ठन मैले देखेँ मिडियामा बिना को कुरा गर्छन् मुलेहरू लाद लाग्नुपर्छ नि सोकल बुद्धिजीवी भन्ने उनीहरू अनि यस्ता मुले सल्लाह दिएका नेता मुले गोरु नभए कि के हुन्छ कुकुर नभए के हुन्छ मान्छे हुन्छ एक अर्को कुरो यस्ता आफूले आफैले विज्ञ भनेर सर्टिफिकेट लिएर अनि मिडियामा कराएर त्यो मुले देशलाई हाँक्ने गलत बाटो नेता दिनदिनै लगिरहेछ जनता दुःख पाइरहेछन् तिनलाई सुझाव दिनुको अझै बचाउने मुले सर्टिफिकेटहरू यो देशलाई यो जनतालाई अनि गाइडलाइन गर्न सक्छन् अनि प्रचण्ड नबाउलाई को बोलाउँछ बाबुराम बाउ लाएन को बोलाउँछ त्यो मुले केपी नबाउलाई को बोलाउँछ माधव कुमार नेपाल नबोला को बोलाउँछ शेरबहादेव बाउ लाएन के को बोलाउँछ त लाज लाग्दैन त्यस कारणले गर्दाखेरि हजुर बाउ पाता छ भने छोराघाँटीमा काहीँ न काहीँ देखिन्छ त्यस कारणले यो देशको ठिङ ट्याङ पहिला पाता छन् राजनीतिले पनि पाता कि छन् नलेजेसको रूपले पनि पाताकी छन् व्यवहार रूपले पनि पाता छन् त्यस कारणले मैले नेपाली जनतालाई भन्छु सबलाई एकचोटि तालिबान अर्कोचोटि आयरल्यान्डको युवा परिषद बन्नलाई रेडी हुनुहोस् नौ नौ खर्ब रुपियाँ नेपाली जनतालाई फेरि हामी नेपाली जनताको जन्मिँदै हाम्रो बालबच्चा ऋणमा बोक्ने नजन्माम नबनाम आजदेखिलाई बाइपास गर्नतिर लागम के गर्छस् चौधरी भन्नुहुन्छ भने नेपाल प्रहरी नेपाली सेनालाई मैले च्यालेन्जका साथ बनिदिन्छु विपक्षीमा रेडी रहनुहोस् त्यो दिन नेपाली जनता सोकल रूपमा आउँछन् नेपाली जनता सोकल बोलाउनु पर्दैन स्फूर्त रूपमा आउँदैछन् जसरी दोस्रो जनआन्दोलनमा कसैले ठेक्न सकेन त्यसरी आउँदैछन् मैले ढिलो चाँडो यो चुनावमा विदेशीले सहयोग नगरुन्जेलसम्म जलसामा सेनालाई हात नल्याउनु जलसम्म ब्युरोक्रेसीलाई फेरि अर्को नयाँ प्रपञ्च युवराज खतिवरा जस्ता नक्ली मुख्य सचिव नजन्मा जन्माउने होइनन् भने यो नेता जित्दैनन् विदेशीको अगाडि टम सरम नगरेसम्म नेपाल विदेशीले पनि थाहा भइसकेको था, छ धेरैले धेरैसँग हाम्रो कुरा भइसकेको छ कि नयाँ युवाहरू त धेरै एक्टिभ निस्के हेर्नु mm -hmm. नेपाल प्रचण्ड बाबुराम शेरबहादुर केपी माधव कुमार नेपाल झलनाट के अरे के तपाईँको यो मधेसी दलका नेतालाई जन्माउने विदेशीहरूको मुटुको ढेङ्ग्रा ठोकिसकेको छ कि अब हामी कतै मैले त भनेको छु जसरी लानु चौधरीले एउटा आह्वान गरेको थियो थारो गाउँमा अब युएनको गाडी कसरी हिँड्दो रहेछ टिकापुर केसदेखि मैले भने युएनको गाडी कसरी हिँड्दो रहेछ जहाँ भेटाउ युएनको गाडीमा आगो लगाऊ भनिदिएको थियो जसरी रुवान्डा र बुरुन्डी कङ्गोमा तपाईँको आन्दोलन गराएर त्यहाँको जीवन बर्बाद गऱ्यो त्यसरी युएन ठ्याक्कै जाँदैथ्यो त्यो टिकापुर केसदेखि सुरुवात हुँदै थियो जब हामीले केही व्यक्तिहरू युएनको गाडीमा आगो लगा भनेर थारूलाई निर्देशन गरेपछि युएनको गाडी अहिले सिधा सदरमुकाम जान्छ सिधै काठमाडौँ आउँछ हो त्यसरी नै मैले सम्पूर्ण नेपाली भन्छु सकेसम्म सकेसम्म यो आँट गर्नुहोस् प्रसारण गर्न तपाईँले आँट गर्नु होला तिन करोड जनताको लागि म भन्दैछु नेतालाई सुरक्षा दिने उसको ज्यान नमार्नुहोस् तर एकचोटि हात जोडेर यसको सुरक्षामा नखट्नुहोस् भनेर पुलिस र आर्मी अनुरोध गर्छौँ कर्मचारीले यिनीहरू सहयोग नगर्नुहोस् अब नेपाल बस्नु छैन नेपालको पैसा सम्पत्ति बेचेर विदेश भाग्नु छ भने गर्नुहोस् होइन भने नेपाल र नेपाली र देश मेरो हो भनेर छातीमा हात राख्नुहुन्छ यो माटो समातेर कसम खानुहुन्छ भने तपाईँ आजदेखि विदेशीले जितायो नेतालाई भन्दा नजिताउनुहोस् मेरो अनुरोध हो अबको चुनावमा अबको चुनावमा हामी फेरि नौ नौ, -नौ अर्ब रुपियाँ हामी भिख माग्न चाहँदैनौँ नौ नौ अर्ब रुपियाँ फेरि हामी नेपाली जनताले ऋण बोक्न चाहँदैनौँ घरिघरि दुई हजार छ साल सात सालदेखि तिन साल गोर्खा परिषददेखि आजको समय कि यत्र यी हेरेर बसेका थिए मुल्यहरू हो oh, हल्का सम्पाङलाई गोर्ना गा जस्तो नगरपालिकाको ऊ टोर्ने जस्तो हो भने ती त लिस्टेड छन् छोडिदिनुहोस् तपाईँको घरमै काउन्ट गरिदिन्छौँ त्यो मात्र एमालेको मात्र टार्गेट होइन mm. यहाँको राम्रो व्यक्तिको विपक्षमा आउने नेपाली सेना पनि टार्गेटमा छन् नेपाल प्रहरी टार्गेटमा छन् न्यायाधीश टार्गेटमा छन् कर्मचारी बुद्धिजीवी व्यापारी वर्ग सबैले हामीले लिस्टेड गरेका छन् बट वी आर वाइट अगेन यु सुड बी गन द रङ वाइ वि मस्ट बी स्टाड द्याट्स एक्सन हेर्नुहोस् बाँकी कसैले राख्दैनौँ हामी हस् थ्याङ्क यू भेरी मच मच नमस्कार धन्यवाद